अनुष्का, तपाईँ 10:30 बजे नै कलङ्की आइपुग्नु पर्ने भयो। हामी त्यहाँबाट 11 नबज्दै हिँड्ने भयौँ। त्यस दिन बिहानै मनहरी सरले फोन गरेर यसो भनेका थिए। हतारोमा सबै काम सकेर 10:30 बजे नै कलङ्की पुगे। म पुग्दा सबैजना जम्मा भइसकेका रहेछन्। मनहरी सर बाहेक सबैजना अपरिचित अनुहार थिए मेरा लागि। उनले नै मलाई गाडीको सबैभन्दा अगाडिको सजिलो सिटमा लगेर विदेशी महिलासँग राखिदिएका थिए। गाडीमा मान्छे धेरै भएकाले सिट नपुगेर मनहरी सर आफै चाहिँ चालकसँगको सानो सिटमा कोचिएर बसे। सिटमा बसिसकेपछि पछाडि फर्किएर सबैतिर आँखा डुलाए। गाडीका सबै सिट टनाटन भरिएका थिए। सबैतिर हेर्दा पनि गाडीका सबै सिटमा केटाहरू मात्र देखेँ। बसभरि नै केटी त जम्मा 2 जना मात्र रहेछौँ। म र अर्को 1 जना विदेशी महिला मात्र। ती विदेशी महिला चाइनिज बोल्दी रहेछन् र चाइनिज भाषा बाहेक अरू भाषा राम्रोसँग बुझ्दी रहन्छन्। मैले बोलेको अङ्ग्रेजी पनि राम्रोसँग बुझिनन् उनले। बोल्न त उनी पनि फाटाफुट्ट अङ्ग्रेजी बोल्दी रहेछन्, तर उनले बोलेको पनि मैले केही बुझिनँ। भाषाको समस्याको कारण हामी दुईको खासै कम्युनिकेसन हुन सकेन। उनी मुसुक्क हाँसिन्। उनी हाँसेपछि आफू पनि अलिकति हाँसिदिए। बोलचाल बिनाको हाँसोको अन्तर्क्रिया कस्तो कस्तो अनौठो तर मिठो आवाज दिलाउने खालको हुने रहेछ। गाडी कलङ्कीबाट थानकोटतर्फ लागेपछि मनहरी सरले अभियानको विस्तृत योजना सुनाए। यो सुनेर साह्रै खुसी लाग्यो। अभियानको लक्षित वर्ग मेरो लेखनको लक्ष्यसँग मिल्दो जुल्दो थियो। बाटोभरि मनहरी सरले राजनैतिक गफ झिकेर यात्रालाई थप उपलब्धिमूलक बनाए। उनले भनेको कुरा र मेरो मनमा उब्जिएका विचारहरू उस्तै उस्तै प्रकृतिका थिए। हो, आजभोलि देशको राजनैतिक माहौल उति साह्रो उत्साहपूर्ण पनि थिएन। मुडो चिरेर चुइटे जस्ता विचारहरू चारैतिर छरिएका थिए। तिनै चारैतिर छरिएका विचारहरूले आफ्नो किसिमका डम्फु बजाइरहेका थिए। कोही प्रजातन्त्रवाद, कोही गणतन्त्रवाद, कोही राजतन्त्रवाद, कोही बहुलवाद, कोही माओवाद त कोही पुँजीवाद आदि इत्यादि। नीलो आकाशमा समेत मुक्ति सङ्ग्राम देख्ने संस्कारमा हुर्किएका राजनीतिक चेतना बोकेका मान्छेहरूलाई यो राजनीतिक वातावरण यस्तो जमेको पानी जस्तो गतिहीन लाग्ने रहेछ। विदेशी मुलुकको तुलनामा आफ्नो देशको विकासको गति अगाडि नबढेको देख्दा मनभित्र त्यसै असन्तुष्टिको ज्वाला दन्के जस्तो पनि लाग्ने रहेछ। हाम्रो यात्राको 5 घण्टाको हिँडाइपछि मात्र हामी गन्तव्यमा पुग्यौँ। त्यो साँझ अभियानमा सहभागीहरूसँग परिचय साटासाटमा नै बित्यो। सबैको फोकस एउटै कुरामा थियो, समाज रूपान्तरणका लागि आफ्नो ठाउँबाट धेरैभन्दा धेरै योगदान कसरी गर्न सकिन्छ। मैले पनि निर्धक्कसँग आफ्नो विचार राखेँ। देशमा अझै पनि निकै विकृति, विसङ्गति, अन्धविश्वास, रूढिवादी परम्परा बाँकी नै छ। यस्ता नकारात्मक प्रवृत्तिका विरुद्ध आवाज बुलन्द गर्न छाड्नुहुन्न। परिवर्तित समाजको स्वरूप अनुसार सामाजिक अन्तर्विरोध र शोषणका रूपहरू पनि परिवर्तित रूपमा देखिन थालेका छन्। हाम्रो देशका दिदीबहिनीहरू अझै पनि बेचिँदैछन्। आजका दिनमा त झन् नयाँ स्वरूपमा बेचिने क्रम जारी छ।
हिजोको दिनमा मानव तस्करीहरू मार्फत शरीर शोषणका लागि भारतका कोठीहरूमा बेचिन्थे। आजका दिनमा दलालहरू मार्फत मलेसिया, बहराइन, दुबई, कतार, ओमान र इजरायलका अघोषित कोठीहरूमा बेचिन्छन्। फरक यति हो कि हिजो गैर कानुनी रूपमा शरीर बेच्न बाध्य थिए, आज कानुनी रूपमा नै भिसा पासपोर्ट बोकेर श्रम बेच्न विदेशिएका छन् र कतिपय चेलीहरूले त श्रम सँगसँगै शरीर समेत लुटाइरहन विवश छन्। देशमा एउटा रूपान्तरण आवश्यक छ। यस्तो रूपान्तरण जसले शोषण, दमन, अन्याय, अत्याचार र गरिबीको अन्त्य गरोस्। सबै नेपालीहरूले आफ्नै देशमा श्रम गरेर ढुक्काका साथ जीवनयापन गर्न सकुन्। यसका लागि पहिले त मानव समाजमा उच्च चेतनाको विकास हुनु आवश्यक छ। मैले यति भनिसकेपछि परर ताली बज्यो। मेरो विचारको समर्थनमै होला सायद। कतिपयले त राम्रो लाग्यो तपाईँले बोलेको, तपाईँको विचारमा मेरो पनि समर्थन छ है भने। धेरैले त लेखकज्यूको विचारले सामाजिक अभियानको लागि थप उत्प्रेरणा मिल्यो समेत भने। यसै बीचमा मनहरी सरले अलि ठट्टाको शैलीमा भने, मलाई तपाईँ मन पर्यो अनुष्का। म कि मेरो विचार? मैले तत्कालै प्रतिक्रियात्मक प्रश्न गरेँ। तपाईँ पनि मन पर्यो र तपाईँको विचार पनि। उनले पनि मेरै शैलीमा उत्तर दिए। म बोलिनँ। अहिले तपाईँ गएर आराम गर्नुहोस्, म बेलुका फोन गर्छु। यसो भनेर उनी कार्यक्रमको व्यवस्थापनतिर लागे। मेरो मनमा शङ्काको पहाड अझै चुलियो। मनहरी सरले मलाई उनको कोठामा बोलाए। रातको बीचमा एउटा लक्का जवान केटाले एउटी जवान केटीलाई कोठामा बोलाउनु, त्यही पनि एक्लै, यो पक्कै राम्रो होइन। यदि अभियानकै काम हो भने सबैको अगाडि छलफल गर्दा हुन्थ्यो। यस्तो सोच्दै कोठामा गएर सिरकमा गुटुमुटु परेर सुते। राति 9 बजे मनहरी सरको फेरि फोन आयो। अनुष्काजी, तपाईँ मेरो कोठामा आउनुहोस् त, एउटा इम्पोर्टेन्ट काम छ। निकै शङ्का र असहजताको बावजुद म उठेर लुरुलुरु उनको कोठामा गएँ। एक मनमा शङ्का लागे पनि अर्को मनले भन्यो, लेखक बन्न चाहने मान्छेले यति सानो मानसिकता बोकेर कहाँ हुन्छ र? जस्तो परिस्थितिको पनि सामना गर्न तयार हुनुपर्छ। कामको सिलसिलामा मान्छेहरूसँग बोल्न र नजिक हुनमा नै यति विधि सङ्कीर्ण भयो भने यसले मलाई नै कमजोर बनाउँछ। त्यही पनि मनहरी सर नराम्रो मान्छे होइनन् होला। उनले पक्कै नराम्रो व्यवहार पनि नगर्लान्। एकपटक त जानै पर्यो किन बोलाएका रहेछन्। यसो भन्दै म उठेर सरासर उनको कोठामा गएकी थिएँ। ढोका बन्द थियो। बिस्तारै नक गरेँ। सानो आवाजसहित ढोका खुल्यो। भित्र जाउँ कि नजाउँ? मन दोधारमा पर्यो। निकै बेर बाहिरै उभिएर रहेँ। अनुष्का, आउनुहोस्, म तपाईँकै प्रतीक्षामा थिएँ। उनको यस भनाइले मन फेरि अर्को पटक चसक्क गर्यो। किन ज्यास्स भित्र गइहाल्न मनले मानेन। भन्नुहोस् न मनहरी सर, किन हो? म बाहिरै बस्छु नि, मैले सानो स्वरमा भने। होइन, भित्रै आउनुहोस् न अनुष्का, किन अप्ठ्यारो मान्नु भएको? उनले हातैले समातेर तानौला झैँ गरेर भित्र बोलाए। म बिस्तारै उनको कोठातर्फ पाइला चाल्न थालेँ। तर कस्तो असहज लाग्यो। हिम्मत बटुलेर कोठाभित्र गएँ। उज्यालो कोठाको चारै कुना फैलिएको थियो। कोठाको दायाँ साइडको सोफामा उनी बसेका थिए अनि बायाँ साइडको सोफामा चाइनिज केटी थिइन्। एउटी अन्दाजी 18-20 की केटी अर्को कुनाको सोफामा रातो पछ्यौरा ओढेर बसेकी थिइन्। मैले चारैतिर आँखा डुलाएँ अनि चाइनिज केटी बसेकै सोफामा बसेँ। कोठाको वातावरण जे देखेँ बल्ल आत्तिएको मन ढुक्क भयो।
कता कता मनहरी सरप्रति आफूले अलि बढी संकीर्ण सोच राखेको रहेछु भन्ने पनि लाग्यो। यता हेर्नुहोस् त अनुष्का, उनले भनेपछि मैले पुलुक्क मनहरी सरलाई हेरेँ। उनले रातो पछ्यौरा ओढेकी केटीतर्फ इङ्गित गर्दै भने, उनी बहिनी हुन्, अस्मिता तामाङ। मैले अस्मितातर्फ हेरेँ। उनी गम्भीर मुद्रामा थिइन्। यतिकैमा मनहरी सर फेरि बोले, उनी अहिले बिरामी अवस्थामा छिन्। उनलाई तपाईँले सहयोग गर्नु पर्यो। मैले के सहयोग गर्ने होला भन्ने भावमा अनुष्का र मनहरी सरलाई सँगसँगै हेरेँ मैले। हाम्रो संस्थाले उनी जस्तै 18 जना HIV पीडित महिलाहरूको उद्धार गरी विगत 7 महिनादेखि नियमित परीक्षण र औषधि उपचार गरिरहेको छ। अनुष्का, तपाईँले उनीसँग कुराकानी गरेर एउटा कथा तयार गर्नुहोस्। म त्यस कथालाई भाषा ट्रान्सलेट गरेर प्रकाशन गर्छु। हाम्रो यो कदमले नेपाली समाजमा विद्यमान सामाजिक समस्याको जरो खोतल्ने अभियानमा सहयोग गर्छ। यस्ता बिरामीहरूको उपचारको लागि दाता खोज्न पनि सहयोग हुन्छ। मनहरी सरले यसो भनेपछि मेरो मनमा अर्को कौतूहलता उत्पन्न भयो र मनमा सोचेँ, कसरी बिरामी परिन् अस्मिता यस्तो कलिलो उमेरमै? ओ माई गड, मनहरी सरले भने जस्तो यस्तो भयावह रोग उनलाई कसरी लाग्यो? शरीरमा यति ठुलो भयावह रोग लिएर यिनी यसरी कसरी बाँचेकी होलिन्? साँच्चै उनलाई प्रतिनिधि पात्र बनाएर नेपाली समाजमा दबिएर रहेको सामाजिक समस्याको जरो खोतल्ने प्रयत्नमै अर्को अभियान हुन सक्छ भन्ने लाग्यो। उनको नजिक गएँ र बोलाएँ, अस्मिता बहिनी। सबै विषय सहज तरिकाले भन्न सजिलो होस् भनेर मैले निकै आत्मीय व्यवहार गर्ने कोसिस गरेँ। अस्मिता पनि मेरो व्यवहारले निकै सहज तरिकाले प्रस्तुत भइन्। मैले फेरि भने, बहिनी अस्मिता, अब नआट्यौ है, हामी सबैजना छौँ नि तिमीसँग। आफ्नै परिवार सम्झेर हामीलाई सबै व्यथाहरू भन। म तिम्रो जीवन कथा लेख्दैछु, तर तिम्रो नाम र तिम्रो घरको ठेगान एकदमै गोप्य रहनेछ। उनको कतिपय प्राइभेसी कुराहरू सार्वजनिक नगर्ने र घटनालाई मात्र आधार बनाएर नाम र ठेगान फरक राखेर कथा बनाउने भनेपछि उनले मेरो कुरालाई समर्थन गरिन्। अनि उनले बनाएका प्रत्येक शब्दहरूलाई मैले यसरी कथाको रूप दिएँ। मेरो नाम चाहिँ अस्मिता हो। नेपाली उखान जस्तै जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तो जसले सानै उमेरमा अस्मिता लुटाउन बाध्य भई उसैको नाम अस्मिता रे। हो दिदी, हाम्रा बाआमा असाध्यै गरिब र अशिक्षित थिए। यही जनचेतनाको कमीले होला उहाँहरूले वर्षेनी 10 जना सन्तान जन्माउनु भयो। अरू अभागी सन्तान जस्तै 7औं सन्तानका रूपमा मेरो पनि जन्म भयो। म माथिका 4 दाइ र 2 दिदी मध्ये 2 जना दाइहरू कुपोषण र निमोनियाको कारण सानैमा बितेछन्। मैले थाहा पाउँदा म माथिका बाँकी 2 जना दाइ र 2 जना दिदी मात्र थिए। म जन्मिएपछि पनि आमाहरूले 1 बहिनी 2 भाइको जन्म दिनुभयो। भाग्यको खेल यस्तो हो कि प्रकृतिको नियम। मलाई यो सैद्धान्तिक विषयको त्यति धेरै ज्ञान छैन, तर कसैको जन्म आलिशान महलमा हुन्छ त कसैको जन्म झुपडीमा, यो चाहिँ किन होला भन्ने सधैँ लागिरहन्छ मलाई। अरू कतिपय अभागी बालबालिकाहरू जस्तै म पनि सानो झोपडीमा जन्मिए दिदी, निकै गरिब परिवारमा। दिनको 1 पेट खाना समेत धौधौ थियो। हामी गरिबको चेतनामै खोट हो कि व्यवहारमा हो?
आफ्ना सन्तानलाई खान लाउन शिक्षा दीक्षा दिन नसक्ने भएपछि त बाबुआमाले पनि सोच्नु पर्ने नि। एउटा वा दुईटा मात्र सन्तानको जन्म दिए त भइहाल्थ्यो नि। धेरै सन्तान भएको भए त थोरै सन्तान भएको भए त दुईजनाले काम गर्दा छोराछोरीलाई शिक्षा दीक्षा लालन पालन गर्न अलि सजिलो हुन्थ्यो होला। गरिबीमाथि झनै गरिबीले दपेट्ने मौका दिँदै दर्जनौं सन्तान जन्माइरहने बाबाआमालाई के भनौँ खै। अशिक्षित भएपछि के लाग्छ र? जसको घरमा खाने एक गेडो अन्न छैन उसैले 10-10 जना सन्तान जन्माउनु पर्ने रे। हाम्रो बाबाआमाको चेतनाको स्तर देख्दा मान्छे गरिब हुनुमा धेरै दोषी त व्यक्ति आफै हुने रहेछ जस्तो लाग्छ। त्यसपछि त के कुरा गर्नु दिदी, हामीले कहिल्यै पेटभरि खान र एक सरो लाउन पाएनौँ। आमा बा के काम गर्नुहुन्थ्यो पहिले त मलाई थाहा थिएन, तर बाले भने जहिले पनि रक्सी खाएर आउनुहुन्थ्यो र नराम्रो शब्द बोल्दै बेला बेला आमालाई कुट्नुहुन्थ्यो। दिनदिनै जस्तो घरमा नौला मान्छे आउँथे। आमासँग भिन्नै कोठामा निकै बेर अल्मलिन्थे अनि राति नै फर्किन्थे। यो क्रम पछि दिदीहरूमा देखिन थाल्यो। दिदीहरूको मासिक प्रक्रिया सुरु भएपछि आमाले भेट्ने गरेका नौला मान्छेहरूले दिदीहरूलाई छुट्टै कोठामा भेट्न थाले। किन भेटेका होलान्? आमा र दिदीहरूलाई त्यति बेला मलाई केही थाहा थिएन। बा र दाईहरू भने दिनरात केही काम नगरी हल्लिएर कामै नगरी बाहिर हिँड्थे। बेलुका रक्सीले टिल्ल परेर फर्कन्थे र फेरि आमा र दिदीहरूसँग झगडा गर्दै पैसा माग्थे। यस्तै वातावरणमा जेनतेन म पनि हुर्किँदै गएँ। एक दिनको घटना हो, जुन दिन सम्झिँदा मलाई अझैसम्म पनि आङ जिरिङ्ग फुल्छ दिदी। मेरो पहिलो मासिक प्रक्रिया सुरु भएको 11औं दिन बितेको थियो। मलाई एकजना मान्छेले घरमै आएर सुई लगाइदियो। त्यति बेला त के गरेको केही थाहा थिएन। पछि थाहा पाउँदा यो गर्भनिरोधक औषधि रहेछ। त्यसपछि आमाले मलाई बोलाएर भन्नुभयो, अब तिमीले पनि दिदीहरूले जस्तै काम गर्न थाल्नुपर्छ। अब तिमी पनि परिपक्व र ठुली भइसक्यौ। धेरै ठुली त के हुनु र? म त्यति बेला भर्खर 14 वर्षकी भएकी थिएँ। के काम आमा? मैले आमालाई सोधेँ। अब तिमीले आएका मान्छेहरूलाई खुसी पार्नुपर्छ। यस बापत तिनीहरूले तिमीलाई पैसा दिन्छन्। त्यही पैसाले हामीले घर चलाउनु पर्छ, भाइ बहिनी पाल्नु पर्छ। आमाले भनेको कुरा मैले अलिकति मात्र बुझेँ, धेरै बुझिनँ। त्यस दिनदेखि मैले पनि दिदीहरूले जस्तै काम गर्ने भएँ। त्यसै दिनको बेलुका एउटा मोटो मान्छे हाम्रो घरमा आयो। आमाले मलाई बोलाएर कानमा भन्नुभयो, उसले जे भन्छ त्यही मान्नु। आमाले यसो भनेपछि म दङ्ग परेँ। हुन्छ भनेर टाउको हल्लाएँ। रात छिप्पिँदै थियो। त्यस मान्छेले मेरो हात तानेर कोठामा लिएर गयो। त्यसभन्दा अगाडि पहिले आमालाई, त्यसपछि दिदीहरूलाई नचिनेका मान्छेहरूले यसै गरी लिएर जाने गरेको मैले प्रत्यक्ष देखेको थिएँ। चुपचाप त्यस मान्छेसँग जानुको विकल्प थिएन मसँग। त्यसपछिको भयानक घटनालाई मैले शब्दमा व्यक्त गर्न सक्दिनँ दिदी। राक्षसहरूबाट म लुटिएँ। त्यस दिनदेखि म बर्बाद भएँ। म खत्तम भएँ। चिथोरेर खाए ती असत्यहरूले मेरो शरीरका प्रत्येक टुक्रा मासु। अनि अझै धेरै बुझे।
आमा र दिदीहरूले यस्तो डरलाग्दो काम गरेर कमाएको पैसा बा र दाईहरूले रक्सीमा उडाउने गरेका रहेछन्। काम राम्रो हो कि नराम्रो हो त के थाहा भो र, तर किन यो काम मलाई मनै परेन। त्यसपछिका दिनहरूमा पनि बाध्य भएर दिदीहरू र मैले यही काम गरिरह्यौँ। दिनदिनै नयाँ मान्छेहरू आउँथे। उनीहरूलाई हामीले मन नलागी पनि खुसी पार्नु पर्थ्यो। त्यसबापत उनीहरूले आमालाई पैसा दिन्थे। त्यही पैसा बा र दाईहरूले खोसेर रक्सी खान्थे। 5 वर्षसम्म यो क्रम जारी रह्यो। एक दिन मलाई अचानक ज्वरोले समात्यो। केही गर्दा पनि निको नभएपछि, जति धामी झाँक्री लगाए पनि सन्चो नभएपछि अन्त्यमा अस्पताल गएँ। अस्पतालमा डाक्टरहरूबाट मलाई HIV पोजिटिभ भएको जानकारी प्राप्त भयो। अहिलेसम्म यो रोगको उपचार र औषधि पत्ता नलागिसकेको कुरा पनि जानकारी प्राप्त भयो। त्यसपछि त म छाँगाबाट खसे जस्तो भएँ। आकुल व्याकुल भएर दिउँसै रात परे जस्तो हुन थाल्यो मेरो जिन्दगीमा। कति दिन त रोएरै बिताएँ। मसँग अब मृत्युलाई कुरेर बस्नु सिक पाए, अर्को उपाय थिएन। काम गर्न नसक्ने भएपछि पापी पेटले अझै दुःख दिने रहेछ। दिदी र आमाहरूको अवस्था पनि निकै नै नाजुक भइसकेको थियो। एकपछि अर्को समस्या थपिँदा नारकीय जीवन बाँच्दै मृत्युलाई कुरिरहेकी थिएँ। एक दिन अचानक मनहरी सर हाम्रो गाउँमा आउनु भएछ। युथ फोरम भन्ने संस्थाको कार्यक्रम लिएर। म बिरामी परेर थलिएको कुरा उहाँले कताबाट थाहा पाइसक्नु भएको रहेछ। उहाँको संस्थाले म र म जस्तै गाउँका अरू 18-20 जना बिरामीलाई काठमाडौँ उद्धार गरेर उपचारको लागि लिएर गयो। त्यसपछि गाउँका अरू 2 जना दिदीहरूलाई समेत HIV पोजिटिभ देखायो। यो रोग लागेपछि मान्छेको रोग प्रतिरोधात्मक क्षमता हराउने रहेछ। उपचार नै नभए पनि केही न्यूनीकरण भने गर्न सकिने कुरा थाहा भयो। जीवनशैलीका कारण मान्छे बिरामी हुने हो। जीवनशैलीमा लापरवाही नगरे धेरै वर्षसम्म बाँच्न पनि सकिने रहेछ। उहाँको संस्थाले हामीलाई औषधि उपचारका साथै मनोपरामर्श पनि दियो। मनोपरामर्श सेन्टरमा राखेर नियमित योगा अभ्यास, ध्यान र अन्य तालिमहरू सिकाइयो। यो सँगसँगै सिलाइ कटाइ, पार्लर तथा अन्य सिपमूलक तालिम दिइयो। साँच्चै दिदी, हाम्रो लागि त मनहरी सर देवता नै बनेर प्रकट हुनुभए जस्तो लाग्यो। उहाँको संस्थाले हामीलाई बाँच्ने प्रेरणा दियो। आज म जे छु यो सबै मनहरी सरको कारणले नै भएको हुँ। अनि के भयो अस्मिता? मेरो सिधा प्रश्नपछि ऊ बोल्दै गई। त्यसपछि मैले सानो सिलाइ मेसिन किनेर काम गर्न थालेँ। केही वर्षपछि अरू 3वटा मेसिन जोड्न सफल भएँ। बिमारी निको हुँदै गयो। अहिले मैले आफू जस्तै पीडित 5-7 जनालाई रोजगार दिन सफल भएकी छु दिदी। मानिस स्वस्थ हुनुमा सबैभन्दा ठुलो कुरा मानसिक स्थिति नै रहेछ। अनि सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य नै रहेछ। स्वस्थ रहने अचूक औषधि भनेको आत्मविश्वास नै रहेछ। मलाई आत्मविश्वासी बन्न मनहरी सरले धेरै प्रेरित गर्नुभयो। उहाँको योगदान धेरै छ।
आर्थिक रूपमा सक्षम भयो भने मान्छे आत्मविश्वासी हुन्छ। मलाई आर्थिक रूपमा आत्मविश्वासी बनाउने काम गर्नुहुने मनहरी सर मेरो सबैभन्दा ठुलो आदर्शको पात्र हुनुहुन्छ। म दिनरात उहाँलाई नै सम्झने गरेकी छु। थाहा छैन भोलिको दिनमा कसरी अगाडि बढ्न सकिन्छ। हो दिदी, मान्छेलाई रोग लाग्न दिनु हुँदैन। कसै गरी लागिहाल्यो भने आत्तिनु हुँदैन। आत्मविश्वासी बनेर समस्याको समाधान गर्दै अगाडि जानु पर्दछ। यसो भयो भने भयानक रोग लागे पनि मान्छेको आयु लम्ब्याउन सकिन्छ। मैले आजसम्मको जिन्दगीमा यही अनुभव बटुलेकी छु। अस्मिताले यति भनिसक्दा मेरा पनि आँखाभरि आँसु टिलपिल भइसकेछन्। कस्तो नमिठो सत्य अनि कस्तो सोच्नै र कल्पनै गर्न नसकिने पीडा पनि मान्छेले जिन्दगीमा भोग्नु पर्ने रहेछ। आखिर मेरै देशको एउटा कुनामा राजधानी जोडिएकै जिल्लामा यस्तो समस्या भोगिरहेकी छ एउटी केटी। अनि यही राजधानीका 5 तारे होटलहरूमा महिला मुक्ति र महिला सशक्तिकरणका ठुला भाषण गर्दै पानी झैँ पैसा बगाइरहेका छन् कोही मान्छेहरू। यही देशको एउटा कुनामा यसरी मरिरहेका छन् गरिब नेपाली छोरीहरू। सुन्दा पनि उदेक लाग्छ देशको अवस्था र मान्छेहरूको चेतना देख्दा। त्यति बेला अस्मिता रोइरहेकी थिए। मैले उसलाई नरुन अस्मिता भने। ऊ सम्हालिन सकिरहेकी थिइन। सम्हालियोस् पनि कसरी? सबैभन्दा महत्त्वपूर्ण आफ्नो शरीर हो। शरीर स्वस्थ रहे पो संसारको सबै कुरा रहन्छ। शरीरै स्वस्थ छैन भने वैभव, धन, सम्पत्ति, सुख सुविधा के काम? अस्मिताको यही शरीरमाथि नै प्राणघातक रोग लागेको छ र पनि बाँच्ने आशा भने मरेको छैन उसको। उसले भन्दैछ अझै, दिदी मलाई अझै धेरै वर्ष बाँच्नु छ, किनकि कसैले पनि मेरो जस्तो हालत भोग्न नपरोस्, कसैले पनि आफ्नै देशमा बेचिन नपरोस्। जनचेतना दिनु छ र सचेत गराउनु छ मान्छेहरूलाई। अरू केटीहरूले, अरू छोरीहरूले मैले जस्तै नारकीय जीवन बिताउन नपरोस्। उसले यति भनिसक्दा कोठामा निकै बेर सन्नाटा छायो। ती चाहिने महिला र मनहरी सर पनि अस्मिताको कुरा सुनेर निकै भावुक भए जस्ता देखिन्थे। त्यसपछि मैले अस्मितालाई अँगालोमा बेर्दै भने, बहिनी अस्मिता, तिमीलाई केही हुँदैन। अब हामी छौँ साथमा। लामो आयुसम्म, पूर्ण आयुसम्म हामी तिमीलाई कालको मुखबाट पनि थुतेर राख्छौँ नि बहिनी, चिन्ता गर्नु पर्दैन। रोग लागे पनि नलागे पनि आखिर मान्छे एक दिन त मर्न परिहाल्छ नि। मान्छे मर्छ भनेर काम गर्न छोड्नु हुँदैन। थोरै समय बाँचे पनि जीवनलाई सार्थक बनाउने कोसिस गर, यही हो ठुलो। यति भनेर म त्यहाँबाट निस्केँ। बाहिर आएर निकै बेर टोलाएँ र आफ्नो आँखा राम्ररी पुछेँ। सरासर कोठामा गएँ, रेकर्डिङ मिलाएँ, ल्यापटप खोलेँ। उसले बोलेका शब्दहरू अलिअलि मिलाउँदै, अलिअलि एडिट गर्दै कथा तयार पारिसक्दा रात बिहानतर्फ ढल्किसकेको थियो। आँखा झकाउनै थालेको थियो। मोबाइलमा म्यासेज टोन बज्यो। बजेको म्यासेज टोनले मन हल्का र शीतल भयो।
अस्मिता र उनको साथीहरूको उपचारको सम्पूर्ण जिम्मा ती चाइनिज महिलाले लिने रे। थ्याङ्क यू अपरिचित केटी। यो खुसीले निकै बेर छमछम नाचौँ जस्तो लाग्यो, तर नाचिन। बरु समाज रूपान्तरणको अभियानमा सम्पूर्ण शक्ति खर्चेर लाग्ने दृढ सङ्कल्प गरेँ। भविष्यमा मैले पैसा कमाएँ भने मोज मस्ती सुख सुविधामा खर्चने छैन। त्यो पैसा मैले समाजसेवा र अस्मिता जस्तै कमजोर तर केही गर्न चाहने छोरीहरूको लागि र अन्य यस्तै सुविधाबाट वञ्चित बालबालिकाको लागि केही गर्नेछु। फेरि आफूले गरेको सङ्कल्पलाई दृढ बनाएँ र बाचा गरेँ। म समाजसेवा गर्नेछु, समाज रूपान्तरण गर्नेछु।